हे गाइज व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आजको भिडियोमा चाहिँ म गर्दैछु अनबक्सिङ एउटा मेरो अनलाइन पर्चेस गरेको हुक्काको। अब हजुरले सोच्नुभयो होला यार यसले जे पनि किन अनबक्सिङ गर्छ, यो हुक्काको किन अनबक्सिङ गर्नु पर्यो, यसलाई हुक्का जम्मा 500 रुपियाँको हुक्का किन अनबक्सिङ गर्नु पर्यो यसलाई। एक्चुअली मैले चाहिँ यो भिडियो किन बनाउन लागेको भने आजकल जति पनि मान्छेहरू छ हैन, कुनै पनि प्रडक्ट, कुनै सामान, कुनै चिजहरू लिँदाखेरि अनलाइन पर्चेस गर्दाखेरि, खास गरी अनलाइन हेर्छ पर्चेस गर्दाखेरि चाहिँ पर्चेस गर्नभन्दा पहिला चाहिँ नि तिनीहरूले एकचोटि के गर्छ भने युट्युबमा गएर सर्च गर्छ क्या त्यो प्रडक्टको बारेमा हैन, अनबक्सिङ हेर्छ क्या, रिभ्यू हेर्छ कस्तो छ, के छ, पार्सल कस्तो आउँछ, के आउँछ, त्यो सबै हेरेर मात्रै पर्चेस गर्छ कि। त्यही भएर चाहिँ नि मैले त्यो भ्युअर्सहरूको लागि चाहिँ नि मैले यो भिडियो बनाउँदैछु हैन। अब म हजुरलाई देखाउँछु यो बक्सभित्र हैन पार्सलमा के आछ, त्यो हुक्काको बक्सभित्र अनि कस्तो हुन्छ, के हुन्छ, त्यो सबै बताउँछु हजुरहरूलाई। अनि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि, बेल आइकन बटनलाई प्रेस गर्नु भने सबभन्दा पहिला हेर्न पाउनुहुन्छ मेरो भिडियो। अनि मेरो भिडियोमा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ मैले के अपलोड गर्छु भने भ्लगिङ अनि यस्तै अनबक्सिङहरू जे पनि मगाउँछु मैले अनबक्सिङ गराउँछु, भ्लगिङ गराउँछु, हाउ टु एडिट योर भिडियो ट्युटोरियलहरू बताउँछु हजुरहरूलाई हैन। सो प्लिज सब्सक्राइब माई च्यानल अनि किप वाचिङ है त। अब म देखाउँछु हजुरलाई यो बक्स खोलेर के कस्तो छ है त। बाहिर चाहिँ कुनै पनि क्लोथ फ्याक्ट्रीको ब्रान्डिङ मेन्सन गरेको थिएन यसमा, यस्तो सादा डब्बामा आएको पार्सल। अनि यो भित्र चाहिँ मैले खोलेँ, अब हेरौँ है त। सबभन्दा पहिला यो पाइप, यसलाई के भन्छ, पाइपै भन्छ हैन। पाइपको क्वालिटी पनि खासै राम्रो त छैन, नराम्रै छ भनौँ। अब 400-500 को सबभन्दा सस्तोवाला धेरै राम्रो हुन्छ भन्ने पनि छैन। यसको त्यो पटमा पनि हेर्नु थाल्यो चर्केको रहेछ, हल्का चर्केको रहेछ। अनि यो भित्रको यो चाहिँ के भन्छ यसलाई, अब यसमा के छ है त। यो प्लास्टिकभित्र छ यो एउटा, अनि यो दुईटा सानो पाइप र एउटा वासर रहेछ। ओके, यसलाई साइडमा राखिदिउँ। यो पनि कुच्चिएको रहेछ यस्तो, यस्तो कुच्चे केही छैन, यसलाई त ठिक गराउन मिलिहाल्छ। यो भित्र चाहिँ नि अब मेन यो के भन्छ यसलाई, सिसा पानी राख्ने भाँडो, पानी राख्ने भाँडो। त भाँडो हेरौँ है त, यो भाँडो कस्तो छ। भाँडो पनि ठिक छैन, चर्किएको रहेछ अझै, भाँडो पनि हल्का चर्केको छ, हेर्नु है त। म यहाँ पनि चर्केको छु। रिटर्न गर्न मिल्छ कि छैन एक हप्ताभित्र हैन, हजुरलाई मन पर्न रिटर्न गर्न नि मिल्छ एक हप्ताभित्र। हेर्नुहोस् यहाँ चर्केको छ। हजुरले प्रडक्ट मगाइसकेपछि चाहिँ नि राम्रो लागेन भने, यताउति केही ठिक छैन भने चाहिँ एक हप्ताभित्रमा चाहिँ हजुरले 7 दिनसम्म जे गरे पनि भयो, 7 दिनपछि फर्काइदिए पनि हुन्छ। हजुरले त्यसको बक्स बाहिरबाट आएको बक्स चाहिँ नि राम्रोसँग राख्ने, अनि ठिक लागेन भने फर्काइदिए पनि हुन्छ। तर म यसलाई रिटर्न गर्दिनँ होला, सायद काम चल्छ मेरो। अब सबभन्दा सस्तो प्रडक्ट हो यो हैन, हुक्का चाहिँ सबभन्दा सस्तो हो। अब क्वालिटी पनि त्यही त हो, जति थोरै पैसा हाले त्यति नराम्रो क्वालिटी, जति धेरै पैसा हाले त्यति राम्रो क्वालिटी हुन्छ जेको पनि। यसको पनि हल्का पाइप मलाई अलिक ठिक लागेन, यो पाइप धेरै बेरसम्म चल्दैन। अनि सिसा चाहिँ नि चर्केको रहेछ। र यो मैले प्रडक्ट मगाएको पनि फोटोमा अर्कै थियो, अनि यसमा चाहिँ नि बक्समा चाहिँ अर्कै आछ। फोटोमा हेर्नु अलि अर्कै देखेछ, तर बक्सभित्र चाहिँ नि हेर्नु यस्तो खालको छ। अब त्यही हो, हल्का सिसा चाहिँ यसको चर्केको रहेछ अलिकति। अरू चाहिँ अब रिटर्न गर्न मिल्छ, तर म रिटर्न गर्दिनँ होला। भेजा मात्रै जाऊ, उता फेरि पार्सलवाला आउँछ त्यसलाई देऊ, फेरि ब्याङ्कमा पैसा आउँछ, यताउति रिटर्न गर्दिनँ होला। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड किप सपोर्टिङ मी, किप वाचिङ माई अल भिडियो। बाई बाई।